नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। एमालेको 10औं महाधिवेशनको लागि नारायणी किनार व्यवस्थित बनाइदै ठाउँ ठाउँमा गेट र 500 जना अट्ने मञ्च निर्माण हुँदै। कर्णाली प्रदेशका महत्वाकांक्षी योजनाको प्रभावकारितामाथि प्रश्न। नागरिकको जीवनस्तर उकास्ने भन्दा पनि आर्थिक अनियमितताका साधन बने योजना। जनप्रतिनिधिको विवादले छिन्नमस्ता गाउँपालिकामा सरकारी कामकाज ठप्प। पारिश्रमिक नपाएका पालिका अन्तर्गतका कर्मचारी 4 दिनदेखि आन्दोलनमा। कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्ध मर्मत गरिने वर्षाअघि नै काम पूरा गर्न नेपाल र भारत सहमत। र परम्परागत खेती छोडेर माछा पालनमा आकर्षित हुँदै बारा बोधवनका किसान। उचित मूल्य र बजार व्यवस्थापनमा सरकार भने उदासीन। एमालेको 10औं महाधिवेशन स्थल चितवनको नारायणी नदी किनारमा मञ्च निर्माणका लागि जमिन सम्याउने काम भइरहेको छ। पूर्व पश्चिम राजमार्गका विभिन्न ठाउँ, बाइपास सडक, नारायणगढ मुगलिन सडक, पश्चिम र पूर्वी चितवनका विभिन्न सडकमा स्वागतद्वार निर्माण सुरु गरिएको छ। 500 जना अट्न सक्ने र 72 जना कलाकारले एकैपटक प्रस्तुति दिन सक्ने गरी मञ्च निर्माण गरिने स्वयंसेवक परिचालन समिति संयोजक विनोद श्रेष्ठले जानकारी दिएका छन्। 500 जना नेताहरू बस्न सक्ने क्यापेसिटीको हामी बनाउँछौँ र त्यही मञ्चमा 500 जना बसेर पनि 72 जना कलाकारहरूले एकैचोटि पर्फर्मेन्स दिन सक्ने चाहिँ खालको चाहिँ स्टेज बनाउँदैछौँ। त्यो मञ्चमा चाहिँ अब देशभरिका चाहिँ अतिथिहरू, विदेशबाट आउने अतिथिहरू र आयोजकहरू बस्नका निमित्त सुविस्ता हुने हिसाबले हामी मञ्च बनाउँदैछौँ। एमालेले महाधिवेशन उद्घाटन समारोहमा 5 लाख कार्यकर्ता सहभागी गराउने बताएको छ। सबै दर्शकले गतिविधि देख्न सक्ने गरी मञ्च बनाइने एमालेले जनाएको छ। नारायणी नदीको गैंडाकोटतर्फ 1 लाख दर्शक राख्ने र नारायणगढ बस पार्क, पुल्चोक, गैंडाकोटतर्फ नदी किनारमा LED मोनिटर राखेर सबै ठाउँबाट देख्न मिल्ने बनाइने बताइएको छ। यही मङ्सिर 10 गते नारायणी नदी किनारमा उद्घाटन र 11 गतेदेखि पर्यटकीय नगरी सौराहामा बन्द सत्र हुनेछ। नेकपा एमालेका स्थायी समिति सदस्य रघुवीर महासेठले मनोमानी ढङ्गले महाधिवेशन प्रतिनिधि छनौट गरेको भन्दै असन्तुष्ट पक्षले जनकपुरमा प्रदर्शन गरेको छ। असन्तुष्ट पक्षका नेता तथा प्रदेश सांसद किशोरी शाहको अगुवाईमा महासेठ विरुद्ध नाराबाजी सहित प्रदर्शन भएको हो। महासेठले गुटबन्दी गरेकाले बाध्यतावश उनको विरुद्धमा उत्रनु परेको असन्तुष्ट पक्षको भनाइ छ। आफ्नो पकेटकै मान्छेहरूलाई अब भोलिको चुनावको हिसाबले यो फेरि अगाडि बढ्ने हो कि अथवा केन्द्र कमिटीमा जाने हो कि म फेरि पछि पर्छु कि अब जोसँग वार्डमा पनि 10 वटा भोट छैन तिनीहरू चाहिँ प्रतिनिधि हुन पाउने, अनि वरिष्ठ साथीहरू, वरिष्ठ कमरेडहरू जोसँग जनमत छ, पुरानो इतिहास छ, उनीहरूलाई चाहिँ बाइपास गरेर जानु यो सरासर गलत गरेको हो। महासेठले प्रदेश सांसद किशोरी शाह, माओवादी केन्द्रबाट एमालेमा आएका शीला यादव, श्रीलाल महासेठ, फरमुद नदफा लगायतलाई बेवास्ता गरी एकलौटी ढङ्गले निर्णय गरेको आरोप छ। पर्याप्त अध्ययन बिना सस्तो लोकप्रियताका लागि कर्णाली प्रदेश सरकारले ल्याएको योजनाले मूर्त रूप लिन सकेको छैन। योजना बिना ल्याइएका यस्ता योजनाले नागरिकको जीवनस्तर उकास्न भन्दा पनि आर्थिक अनियमिततामा मात्र बढाएको छ। सरकारले महत्वाकांक्षी भनेर अघि सारेका योजनाको प्रभावकारितामाथि भने प्रश्न उठ्न थालेको छ। प्रदेशमा बेरोजगार युवाको कमी छैन। बेरोजगार युवालाई रोजगारी दिने भन्दै मुख्यमन्त्री रोजगार कार्यक्रम सञ्चालन गरिएको छ। प्रदेशका 718 वटै वडाका योजना समेटेर कार्यक्रमको लागि चालु आर्थिक वर्षमा 1 अर्ब 50 करोड रुपैयाँ विनियोजन गरिएको छ। तर दशैं तिहार जस्ता ठूला चाडपर्व मनाएर धेरै युवा रोजगारीको खोजीमा भारत गइसकेका छन्।
कागजी रूपमा ल्याइएका कार्यक्रम कार्यान्वयनमा ढिलाइ हुँदा यसले युवाको समस्या सम्बोधन गर्न सकेको छैन। सत्ता भागबण्डा मिलाउन भौतिक पूर्वाधार विकास मन्त्रालय फुटाएपछि योजना कार्यान्वयनमा झन अन्यल थपिएको छ। मन्त्रालयको काम ठप्प हुँदा विभिन्न कार्यक्रम अगाडि बढेका छैनन्। चालु आर्थिक वर्षको 4 महिना बितिसक्दा पनि सरकारले आफैले अघि बढाएका कार्यक्रम बिर्सँदै गएको छ। भनाइमा त त्यो देखिन्छ नै, तर व्यवहारमा चाहिँ कार्यान्वयन भएको अहिलेसम्म र खास उपलब्धि चाहिँ जनताले अपेक्षा गरे अनुसारको उपलब्धि अहिलेसम्म चाहिँ हुन सकेको छैन। जनताको अवस्था विगतमा जे थियो त्यही अवस्थामा छ, खासै जीवन चाहिँ परिवर्तन भएको देखिँदैन। अब समृद्धिका कुराहरू गर्ने तर व्यवहारमा चाहिँ दुखी गरिब जनताहरू पहिलेकै अवस्थामा छन्। गाउँमा पनि त्यस्तो आमूल परिवर्तन भएको चाहिँ त्यस्तो देखिँदैन। जति नेताहरूले भाषणमा गरेको देखिन्छ व्यवहारमा त्यति चाहिँ नभएको हामी पाउँछौँ। हचुवाका भरमा योजना तर्जुमा र कार्यान्वयनमा खर्च गर्ने पद्धति नमिल्दा परिणाम दिन नसकेको विज्ञको बुझाइ छ। कार्यक्रम परिणाममुखी भन्दा पनि प्रसारमुखी बनाइनुले पनि परिणाम निस्कन नसकेको हो। बजेट खर्च गर्ने तरिका छ त्यसले चाहिँ धेरै सुस्त देखिरहेका छौँ होइन। र हामीले यो वर्ष मात्रै होइन कि अघिल्ला वर्षहरूमा पनि बजेटलाई हामीले सही ढङ्गले खर्च गर्ने भन्दा पनि एउटा कनिका छराइ जस्तो अथवा चाहिँ त्यसको चाहिँ रिटर्न नआउने गरी होइन त्यो खालको देखिरहेको छ। त्यो भए हुनाले यो बजेट अथवा यसपालि भन्दा पनि सुरुदेखि अहिलेसम्म हामी त्यो एउटा कर्मकाण्डीय खालको चाहिँ नै बजेटको खर्च देखिरहेका छौँ चाहिँ। तर प्रदेश सरकारको पहिलो चौमासिक कागजी प्रक्रियामै बिते पनि विकासका काम अघि बढ्ने बताउँछ। मन्त्रालयमा रोकिएका मुख्यमन्त्री रोजगार, कर्णाली उज्यालो, बस्ती विकास लगायतका कार्यक्रम नीतिगत निर्णयको आधारमा अघि बढिरहेको उसको जवाब छ। चौमासिक लगतै हामी यो कार्यान्वयनमा जाने चरणमा छौँ। अब अलिकति केही कुराहरू विशेष गरी ओएनएममा भएको केही विषयलाई लिएर जनशक्तिको तर्फबाट सम्मानित अदालतमा भएको आवेदन अनुसार केही समय अलिकति अवरोध जस्तो अथवा अलिकति काम गर्न ढिलासुस्ती भएको जस्तो छ। तर त्यसलाई चाहिँ हामीले त्यो ओएनएमलाई रिभ्यू गरेर तत्कालै त्यसमा एउटा निकास निकाल्ने योजनामा छौँ। संघीयताको सबैभन्दा बढी लाभ कर्णालीले लिने बताउँदै आएका राजनीतिक दल नै सत्तामा पुग्ने र हटाउने खेलमा अल्झिँदा विकासका काम सुस्त भएका हुन्। क्यामेरामा विकास खत्रीको साथमा बसन्त भण्डारी, ग्यालेक्सी फोके, सुर्खेत। जनप्रतिनिधिको विवादले सप्तरीको छिन्नमस्ता गाउँपालिकामा सरकारी सेवा ठप्प भएको छ। पालिकाका कर्मचारी समेत आन्दोलनमा उत्रिएपछि स्वास्थ्य, शिक्षा र प्रशासनिक कामकाज ठप्प भएका हुन्। जनप्रतिनिधिको विवादका कारण नागरिकले स्वास्थ्य सेवा मात्र होइन, सेवाग्राहीले जन्मदेखि मृत्यु दर्ता गराउनसम्म पाएका छैनन्। पालिका मातहतका शिक्षक, स्वास्थ्यकर्मी सहित कर्मचारी तलब भुक्तानीको माग गर्दै मङ्सिर 1 देखि आन्दोलनमा छन्। आन्दोलनका कारण पालिकाभित्रका 4 स्वास्थ्य चौकी सहित वडाबाट प्रदान हुने सेवा ठप्प छन्। समस्याबारे जनप्रतिनिधिलाई जानकारी गराए पनि चासो नदेखाएपछि आन्दोलनमा जानु परेको कर्मचारी बताउँछन्। जनप्रतिनिधिले अधिकृत समेत टिकाउन नसकेको उनीहरूको आरोप छ। अब यहाँ अहिले प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न, किन छैन? किन यो 3 सालको दरम्यानमा 6 जना प्रमुख प्रशासकीय अधिकृत सर्वम हुनुभयो? त्यो प्रमुख प्रशासकीय अधिकृतलाई टिकाउने कसले हो? कर्मचारी यहाँ किन छैन? किन कर्मचारी माग गर्नु भएन? कर्मचारी नभएर गाउँसभा हुन सकेको छैन कुरा भन्दाखेरि मलाई हाँसो लाग्छ। अहिले पनि त प्रमुख प्रशासकीय अधिकृत छैनन्, तर पनि कसरी 2/3 भन्दा बढी गाउँसभा सक्सेस भयो? पालिकामा 2 वर्षदेखि गाउँसभा हुन सकेको छैन। जनप्रतिनिधि बीचकै मतभेदले गाउँसभा बस्न नसकेको हो। गाउँसभा नबसेपछि बजेट विनियोजन र खर्च रोकिएको छ। कर्मचारीले तलब पाएका छैनन् भने विकास निर्माण शून्य छ। सामाजिक सुरक्षा भत्ता निकासा हुन सकेको छैन। करारका कर्मचारीले 1.5 वर्षदेखि र अन्य कर्मचारीले 7 महिनादेखि तलब पाएका छैनन्। जन्म, मृत्यु दर्ता लगायतका काम रोकिएका छन्। सधैँ तलबको लागि आन्दोलन गर्नुपर्ने, विभिन्न किसिमको क्रियाकलाप गरी मात्रै तलब खाने, यहाँको कहिले पनि एक आर्थिक वर्षमा तपाईँको के अरे प्रमुख प्रशासकीय अधिकृत नबस्ने गाउँपालिकामा, जसले गर्दा अब सबैलाई
काम गर्न अप्ठ्यारो भइरहेको हुन्छ। पालिकामा समस्या चुलिँदै गए पनि जनप्रतिनिधि समाधान भन्दा एक आपसमा दोषारोपण गरिरहेका छन्। अध्यक्षको एकलौटी रवैयाका कारण पालिका समस्याको दलदलमा पुगेको वडा अध्यक्षको आरोप छ। ऊ आफूलाई मात्र भन्छ म यहाँको सम्पूर्ण जिम्मेवारी हुँ, म जे गर्छु त्यही हुन्छ, तपाईहरुबाट केही हुनेवाला छैन। खालि हामी सभामा बस्ने, सभामा निर्णय गरिदिने कार्यपालिकामा र कार्यान्वयनको पक्षमा जति आजसम्म हामी पनि कार्यपालिकाको जुन निर्णयहरू भएको छ आजसम्म कुनै पनि निर्णयहरू कार्यान्वयन भएको छैन। योभन्दा अगाडि पाठ पुस्तकदेखि लिएर सम्पूर्ण विषयवस्तुहरू विद्यालयको हामीले निर्णय गरे हो। कसको कारणले, के कारणले त्यो पाठ पुस्तक स्कुलमा जान सकेन, विद्यालयमा जान सकेन बालबालिका, आज यो अवस्था सिर्जना भयो। यता गाउँपालिका प्रमुख सूर्यनारायण मण्डल पनि आफ्नै सहकर्मी र सामान्य प्रशासन मन्त्रालयका कारण समस्या आएको बताउँछन्। किताब किन्थे त कर्मचारी किन्थे, अधिकृत किनके लाभते किनेथे, कर्मचारी के तलब देते त अधिकृत देते। ऐठिन अधिकृत नहीं छे। यहाँ संघीय मामला मंत्रालय से मंत्री जी से पूछियो जे छिन्नमस्ता गाँव पालिका में अधिकृत किया न पठा रहा है। प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता भगवतीको नामबाट नामाङ्कित यो पालिका छिन्नमस्ता मन्दिरले भन्दा पनि आर्थिक अनियमितता, भ्रष्टाचार र जनप्रतिनिधिको विवादले बढी चर्चामा आउन थालेको छ। जितेन्द्र कुमार झा, ग्यालेक्सी फोके, सप्तरी। ग्यालेक्सी प्रदेश न्यूज जारी छ। अहिलेलाई ब्रेक। नदी कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्ध मर्मत गरिने भएको छ। नेपाल भारतका उच्च पदस्थ पदाधिकारीको टोलीले स्थलगत अनुगमन सकेसँगै दुई देशबीच पूर्वी तटबन्धको मर्मत गर्ने सहमति भएको हो। टोलीमा नेपाली पक्षको नेतृत्व ऊर्जा मन्त्रालयका उपमहानिर्देशक कृष्ण प्रसाद नेपालले गरेका थिए। भारतीय पक्षको नेतृत्व गंगा नदी बाढी नियन्त्रण आयोजनाका प्रमुख CKL दासले गरेका थिए। अर्को वर्षको वर्षा सुरु हुनु अघि नै तटबन्धको काम पूरा गर्ने तयारी छ। गर्ने कामहरू आइडेन्टिफाई गर्ने अनि तिनीहरूलाई गर्नलाई रिकमेन्ड गर्नलाई एउटा कमिटी छ र त्यो कमिटीमा चाहिँ विभागको एकजना DTG चाहिँ सदस्य हुने। त्यो हिसाबले चाहिँ यो उनीहरूले आइडेन्टिफाई गरेको कामलाई फिल्ड भेरिफिकेसन गर्न आज हामी आएको। त्यसपछि अब यो इन्डियन साइडबाट भने चाहिँ मे 15 सम्ममा यो मर्मत गरेर इन्ट्याक्ट बनाइसकेपछि अर्को बाढीमा क्षति हुन नदिनलाई यो बनाउने काम हुन्छ। भारतीय पक्षले तत्कालका लागि पूर्वी तटबन्धको निर्माण गर्ने बताउँदै थप एजेन्डाका विषयमा उच्चस्तरीय बैठकमा कुरा उठाउने बताएको छ। पर्वतको फलेबासमा रहेको एकीकृत नमुना बस्तीका बालबालिकालाई शिक्षा पाउन निकै सकस भएको छ। बस्तीबाट विद्यालय टाढा भएका कारण अधिकांश बालबालिका विद्यालय जानै मान्दैनन्। फलेबास नगरपालिकाको अर्चेलेमा रहेको दलित बस्तीमा 72 सालको भूकम्पले क्षति पुर्याएको थियो। सरकारले बस्तीलाई छतिवन टारीमा स्थानान्तरण गरेपछि विद्यालय टाढा परेको हो, जसका कारण बालबालिकालाई सबैभन्दा नजिकको शिशु कल्याण प्राथमिक विद्यालय पुग्न नै 1.5 घण्टा हिँड्नुपर्छ। विद्यालय पुग्न जंगलको बाटो हिँड्नुपर्ने भएकाले पनि अभिभावक समस्यामा छन्। उनीहरूले गाउँमै शिशु विद्यालय र स्वास्थ्य चौकीको माग गरेका छन्। स्कुल माथि थियो, बच्चाहरू यहाँ तल सरिसकेपछि बच्चाहरू सानो बच्चाहरू स्कुल जानको लागि गाह्रो भयो। त्यही भएर एकदम समस्या भएको छ। अब यहाँ हामीले तत्काल एउटा शिशु स्वास्थ्यको अथवा शिशु विद्यालयको आवश्यकता परेको छ। त्यसको लागि बच्चाहरू माथि जान नसक्नु त्यो एउटा समस्या छ। र अर्को कुरा स्वास्थ्यको विषयमा अब स्वास्थ्य चौकी माथि पर्छ र कि हामी सामान्य बिमारी ज्वरो रुगाखोकी हुँदा पनि कि फलेवास नगर हस्पिटल अथवा तुलहिल हस्पिटल जानुपर्ने हुँदा बच्चाहरूको लागि पाका बुढाहरूको लागि बिरामी हुँदाखेरि समस्या भएको छ। फलेबास नगरपालिकाले कोही पनि विद्यार्थीहरू शिक्षा पाउने अधिकारबाट वञ्चित नहुने बताउँदै आएको छ। वस्तुस्थिति बुझेर शिशु विद्यालय सञ्चालनमा ल्याउने बारे निर्णय लिने नगरपालिकाले जनाएको छ। तुरुन्तै गर्छौँ, त्यहाँ एकपटक सर्वे पुनः गर्छौँ। बच्चाहरूको अवस्था के छ, कति वर्षको छन्, कतिजना छन्, चल्न सक्ने अवस्था के हो, भौतिक पूर्वाधारको स्थिति के छ, त्यो सबै कुराहरू हेरेर हामी बालबालिकाहरूलाई विद्यालय शिक्षाबाट चाहिँ शिक्षा पाउने अधिकारलाई नगरपालिकाले सुनिश्चित गर्नलाई प्रतिबद्ध छ। एकीकृत नयाँ बस्तीमा 14 घर छन्। उनीहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले सामूहिक आरणको पनि व्यवस्था गरिएको छ। बाराको बोधवनमा घरै पछि माछा पोखरी छन्।
यहाँका बासिन्दा परम्परागत खेती त्यागेर माछा पालनतर्फ आकर्षित भएपछि अहिले यो गाउँको परिचय नै फेरिएको छ। बोधवनलाई अचेल माछा गाउँ भनेर चिन्न थालिएको छ। परम्परागत खेती भन्दा माछा पालनबाट राम्रो आम्दानी भए पनि उचित मूल्य र बजारसम्मको पहुँच नहुँदा भने किसान चिन्तित बनेका छन्। बारामा वर्षेनी माछा पालक किसान बढ्दै गएका छन्। बोधवन, सिमरनगढ लगायतका गाउँमा 26,000 हेक्टर क्षेत्रफलमा माछा पोखरी छन्। राष्ट्रिय उत्पादनमा बारा जिल्लाले मात्रै 25% योगदान पुर्याएको छ। बारामा मात्रै वर्षेनी 25,000 मेट्रिक टन माछा उत्पादन हुँदै आएको छ। माछामा किसानको आकर्षण बढाउन सरकारले जुन, सुपर जुन लगायतका कार्यक्रम पनि ल्याएको छ। तर यसले वास्तविक किसानलाई समेट्न भने सकेको छैन। किसानको सीधा सम्पर्क बजारसम्मको नहुँदा उत्पादित माछा सस्तैमा बेच्न बाध्य छन्। सबै कुरोमा अनुगमन देखियो, तर माछामा हामीले बार कुरो गऱ्यौँ कि कमसेकम अनुगमन गर्नुहोस्, माछाले पनि अनुगमन गर्नुपर्छ। यो वास्तविक चिज के हो त, यो खाने योग्य छ कि छैन, कुन स्थानमा बजार छ, अनि पो किसानको पहुँच पुग्छ त। त्यस कारणले किसानको पहुँच चाहिँ अहिले चाहिँ बजारभन्दा धेरै बाहिर भइसकेको अवस्था छ। बारामा प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत माछा सुपर जोन कार्यक्रम लागू भएको 5 वर्ष भयो। तर जिल्लामा धेरै माछा उत्पादन हुने बोधवनलाई सुपर जोनले समेट्न सकेको छैन। त्यसैले यहाँका किसान सुविधाबाट वञ्चित छन्। किसानको उत्पादन ठूला बजारसम्म सजिलै पुर्याउनु पर्ने सुपर जोनको उद्देश्य भए पनि त्यसो हुन सकेको छैन। सही बजारसम्म पहुँचको जुन कुराहरू छन् त्यसमा केही न केही रूपले चाहिँ सहयोग त भएकै छ हैन। अब रहेको कुरा हेर्नुस्, प्रशस्त मात्रामा चाहिँ भएको छैन। सरकारले माछाको दरभाव निर्धारण गरिदिएको छैन। उत्पादन बजारसम्म पुर्याउन ढुवानी एवं सुरक्षा निकायबाट हुने रोकटोकको पनि किसानले शास्ति झेल्नु परेको छ। स्थानीय निकायले कुनै समन्वय र सहयोग गरेको छैन। माछाको बजार बढ्दै गएको अवस्थामा यस क्षेत्रमा स्वरोजगारी सृजना गर्न सकिने सम्भावना भने संकेत गरेको छ। बसन्त खतिवडा, ग्यालेक्सी 4K, बारा। प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले बेमौसमी वर्षातका कारण नोक्सानी बेहोरेका किसानका लागि विशेष योजना ल्याउने बताएका छन्। आज पाल्पाको तानसेनमा सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री केसीले यस्तो आश्वासन दिएका हुन्। उनले विकास निर्माणको कार्य र जनताको रोजगारी सेवा प्रवाहलाई जोडेर सन्तुलित ढङ्गबाट विकास गर्न खोजिएको पनि बताए। जनताको जीवधनको सुरक्षा र सडक पूर्वाधार विकास सरकारको प्राथमिकतामा रहेको उनको भनाइ छ। हाम्रा सडक पूर्वाधारहरूमा केही सुधार गर्नुपर्ने कुरा, किनकि हामी दुर्घटनाबाट पनि ठुलो पीडित भइरहेका छौँ। किनकि सडक सञ्जाल खुलिसकेपछि यातायात सञ्चालनमा आएका छन्, त्यसको चाहिँ कुनै मोनिटरिङ पनि नहुने र लापरवाहीको कारण होला। कयौँ ठाउँमा त हाम्रा साधनहरू नै कमजोर स्वरूपका चाहिँ पहाडी भेगमा जाने बेलामा यो दसैँ तिहारमा पनि बाहेक अहिले भर्खरै ठुल्ठुला दुर्घटनाबाट खबरबाट हामी पीडित छौँ। त्यति मात्र होइन, बाढी पहिरोको ठुलो प्रकोपबाट अब यही पाल्पादेखि गुल्मीसम्म हरकखाँची धेरै जिल्ला पहाडी धरातलहरू खस्केका छन् र ठुलो बाटोघाटो क्षति भएको छ। त्यसैले यो समग्र पक्षमा परिचालित गरेर प्रदेशमा एउटा संस्कारयुक्त प्रदेश बनाउने कुरा नै अहिले आफ्नो प्राथमिकता हो। एक अर्को प्रसङ्गमा मुख्यमन्त्री केसीले गठबन्धनमा रहेका दलसँगको सहमति अनुरूप नै सरकार अघि बढ्ने बताए। प्रदेशसभामा विपक्षी दलले गरेको अवरोधको तुक नरहेको उनको भनाइ छ। नेपाली कांग्रेस म्याग्दी सभापतिमा खमबहादुर गर्बुजा निर्विरोध चुनिएका छन्। उपसभापति सदस्य र महाधिवेशन प्रतिनिधिको लागि भने मतदान भएको थियो। उपसभापतिमा हरिकुमार श्रेष्ठ र कर्णबहादुर भण्डारी, सचिवमा हिरबहादुर पुन र भरत रकाल, सहसचिवमा श्रीराम पौडेल र ध्रुवराज कार्की निर्वाचित भएका छन्। 45वटा वडाको अधिवेशनबाट चयन भएका 735 जना प्रतिनिधि मध्ये 712 जना मतदानमा सहभागी भएका थिए। प्रदेश न्यूज सक्नु अघि हेडलाइन्स। एमालेको 10औं महाधिवेशनका लागि नारायणी किरनार व्यवस्थित बनाइदै ठाउँ ठाउँमा गेट र 500 जना अट्ने मञ्च निर्माण हुँदै।
कर्णाली प्रदेशका महत्वाकांक्षी योजनाको प्रभावकारितामाथि प्रश्न। नागरिकको जीवनस्तर उकास्ने भन्दा पनि आर्थिक अनियमितताका साधन बने योजना। जनप्रतिनिधि बीचको विवादले छिन्नमस्ता गाउँपालिकामा सरकारी कामकाज ठप्प। पारिश्रमिक नपाएका पालिका अन्तर्गतका कर्मचारी 4 दिनदेखि आन्दोलनमा। कटान नियन्त्रणका लागि सप्तकोशीको पूर्वी तटबन्ध मर्मत गरिने। वर्षा अघि नै काम पूरा गर्न नेपाल र भारत सहमत। र परम्परागत खेती छोडेर माछा पालनमा आकर्षित हुँदै 12 बोधवनका किसान। उचित मूल्य र बजार व्यवस्थापनमा सरकार भने उदासीन। नमस्ते।